कवि लेखनाथ पौड्यालद्वारा लिखित वयोवृद्ध कोइलीको बिलौना कविता र यसको विश्लेषण। सर्वप्रथम शिखरेणी छन्दमा लेखिएको वयोवृद्ध कोइलीको बिलौना कविता वाचन। उज्यालो त्यही अग्लो हिमचुली छ त्यही नील गगन, तिनै खोला नाला रुखहरू तिनै त्यही छ पवन। म त्यही छु त्यही प्यारो खगजुनी छ त्यही चञ्चपुटयो, कठै त्यो आनन्दी मधुर बय मेरो सब गयो। जवानीको चढ्दो अति चहकिलो रङ्ग रसमा, म देख्थेँ नाचेको सकुल वनमा स्वर्ग सुषमा। गलामा घन्केको कुहु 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 कौतुक थियो, कठै त्यो आनन्दी मधुर बय मेरो सब गयो। जुनेली बासन्ती सरस निशीको अन्त्य पहर, जसै देख्थेँ लाग्थ्यो हृदय बिच अत्यन्त रहर। चुचो खोल्थेँ बोल्थेँ मन मनै सबै गदगद थियो, कठै त्यो आनन्दी मधुर बय मेरो सब गयो। पखेटा छन् लाटा चटुन गतिको गौरव छुट्यो, चनाखा आँखामा किन किन धमिलोपन जुट्यो। खलाती झैँ छाती तन सब जरा जर भयो, कठै त्यो आनन्दी मधुर बय मेरो सब गयो। दिशा त्यो माहेन्द्री उदयगिरीमा त्यो सुनलहरी, उषाका उड्दै छन् अति मृदुल आलोक लहरी। म बोलौँ भन्दैछु तर सब गला धर धर छयो, कठै त्यो आनन्दी मधुर बय मेरो सब गयो। कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लेखिएको वयोवृद्ध कोइलीको बिलौना कविता हामीले वाचन गरेर सुनायौँ। लेखनाथ पौड्यालको जन्म विक्रम सम्वत 1941 पौष 26 गते अर्घौ अर्चले कास्की गण्डकी अञ्चलमा भएको हो। संस्कृत व्याकरणमा मध्यमासम्मको शिक्षा हासिल गरेका लेखनाथ पौड्यालले थुप्रै खण्डकाव्य, कविता, नव्यकाव्य, महाकाव्य, नाटक जस्ता विधामा कलम चलाएका छन्। मुख्यतः नेपाली साहित्यका कवि व्यक्तित्वको रूपमा चिनिने लेखनाथ पौड्यालले कवितापछि नेपाली नाट्य विधामा पनि उल्लेखनीय योगदान पुर्याएका छन्। कविता साहित्यलाई माध्यमिककालीन श्रृङ्गारिकताबाट फुत्काउँदै परिष्कारवादी चेतले सिँगारेर आधुनिकताको गोरेटोमा ल्याइ पुर्याउने कार्य कवि लेखनाथ पौड्यालबाट नै भएको हो। लेखनाथ पौड्यालका कविता यात्रालाई पहिलो, दोस्रो, तेस्रो चरण गरी 3 चरणमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। लेखनाथ पौड्यालका कवितामा पाइने प्रमुख विशेषताहरूमा परिष्कारवाद, आध्यात्मिक चेतना, पुनर्जागरण र आदर्शीकरणको प्रयत्न, विभिन्न माध्यमबाट आध्यात्मिक सामाजिक सुधारको चाहना व्यक्त गर्नु, प्रकृतिको वस्तुपरक पर्यवेक्षण गर्नु, स्वतन्त्रतावादको आंशिक वर्णन गर्नु, संस्कृत साहित्य र साहित्यशास्त्रबाट प्रभावित हुनु, नेपाली राष्ट्रियता, राष्ट्रिय प्रकृतिप्रति झुकाव राख्नु, पौराणिकता, भक्तिभावको पुनर्व्याख्या, कवितामा लघु, मझौला र बृहत् तिनै आकारको कविता सिर्जना गर्नु, शब्दालङ्कार, अर्थालङ्कारको कालीगढका रूपमा देखा पर्नु, वाणिक र मात्रिक छन्दको प्रयोग गर्नु, कविताको भाव र कला दुवै पक्षमा परिष्कृतिको ध्यान दिनु, भाषा, भाव र लयको सहज र परिष्कृत प्रयोग गर्नु, विविध रस, अलङ्कार र छन्दको प्रयोग गर्नु, नेपाली परिष्कारवादी काव्यधाराका महान प्रतिभाका रूपमा देखा पर्नु उनका
कवितागत विशेषताहरू हुन्। अब वयोवृद्ध कोइलीको बिलौना कविताको मूल भाव। वयोवृद्ध कोइलीको बिलौना कवितामा एक जरा जर्जर वयोवृद्ध व्यक्तिका रूपमा वृद्ध अवस्थाका वयगत कारुणिक अभिव्यक्तिहरूलाई मुख्य विषयवस्तु बनाइएको छ। मानिस जब वार्धक्य अवस्थामा पुग्छ अर्थात् वृद्ध अवस्थामा पुग्छ, ऊ शारीरिक रूपमा निकै कमजोर बन्न पुग्छ। मान्छेको जुनी वा जीवन उही भए पनि धरतीका हिमचुली, आकाश, खोलानाला, रुख हावा उस्तै रहे पनि उसका आनन्दी क्षणहरू उमेरको ढल्काइसँगै दूर हुने कुरा कवितामा बताइएको छ। मान्छेले जवानी वा वयस्क अवस्थामा चराचर जगत निकै रमणीय देख्छ। उसको जीवन रस रङ्गरसमा बित्ने गर्छ। सकल वनमा स्वर्गको सुन्दरता देख्ने र गलामा पनि स्वर्गीय कौतिक रहने, तर वार्धक्य जीवनमा भने यी सबै कुराहरू हराएर जाने कुरा कवितामा उल्लेख गरिएको छ। यस रचनामा मान्छेको वयस्क अवस्थामा नै उसले जुनेली रातको मुग्ध प्रहर देख्ने र जीवनमा अत्यन्तै उमङ्ग थपिने भाव अभिव्यञ्जित भएको छ। वृद्ध अवस्थामा पुगेपछि हात खुट्टा जर्जर बन्ने, शरीरमा उत्साह र उमङ्गको लेस पनि नरहने, आँखामा धमिलोपन सिर्जना हुने, छाती पनि खलाती जस्तो बन्ने, साथै सारा तन नै शरीर नै जीर्ण बन्ने, यस्तो अवस्थामा उषाकालीन रविको आलोक लहरी देखेर केही बोलो भनी बोल्न खोज्दा पनि बोल्नै नसकिने भाव कविताले अभिव्यञ्जित गरेको छ। समग्रमा कवितामा वार्धक्य जीवनका पीडा वा दर्दहरू प्रस्तुत गरिएको छ। मानिस वय यात्रासँगै वार्धक्य जीवनमा प्रवेश गरेपछि ऊ शारीरिक रूपमा कसरी कमजोर बन्छ र उक्त समयमा उसको मनस्थिति कस्तो हुन्छ भन्ने मुख्य भाव यस कवितामा प्रकट गरिएको छ। वयोवृद्ध कोइलीको बिलौना कविता मानव जीवनको वार्धक्य भएका कारुणिक अवस्थालाई यथार्थपरक ढङ्गले उजागर गर्ने उद्देश्य राखेर लेखिएको कविता हो। वृद्ध अवस्थामा प्रवेश गरेको मनुष्यले उक्त वयमा आफूलाई कस्तो ठान्छ सोको अभिव्यक्ति दिनु कविताको मुख्य उद्देश्य हो। साथै हरेक प्राणीलाई जरा जर्जर वार्धक्य वय अत्यन्तै कष्टप्रद वा पीडामय हुन्छ भन्ने अभिव्यक्ति दिनु पनि कविताको मुख्य भाव हो। यो कविता व्यञ्जनाधर्मी कविता हो। यहाँ कोइलीलाई वार्धक्य अवस्थामा टेकेको मनोज विशेषलाई सङ्केत गर्न उपयोग गरिएको छ। कविताले अभिधार्थमा एउटा वृद्ध अवस्थामा पुगेको कोइलीको वार्धक्य भएका बिलौनाहरू प्रस्तुत गरेको छ। एउटा वृद्ध अवस्थामा पुगेको कोइलीले उज्यालो अग्लो हिमचुली, नील गगन, खोला नाला, रुखहरू, पवन उही वा उस्तै भए पनि आफ्नो खगजुनी उही रहे पनि चारा टिप्ने चुच्चो पहिलेकै भए पनि ऊ वृद्ध अवस्थामा प्रवेश गरेकाले आफ्ना आनन्दी वयहरू व्यतीत भएको महसुस गर्छ। बढ्दो जवानीको रस रङ्गमा आफूले सकल वनमा स्वर्गीय सुख नाचेको देख्ने गरेको, गलामा घन्केको कुहु कुहु आवाजमा कौतुक, उत्साह तथा कौतूहलता रहने गरेको, तर वर्तमान वार्धक्य भयले गर्दा जीवनका उक्त आनन्दी क्षणहरू बितेको महसुस गरेको छ। वासन्ती यामको जुनेली रातको अन्त्य प्रहर देख्दा हृदय प्रफुल्ल हुने गरेको र मनमा अति गदगद बन्दै आफ्नो चुच्चो बोल्ने गरेको बताउँदै उक्त पन्छीको जीवनको उत्तरार्ध क्षणमा पखेटा लाटा बनेका, चनाका तेज आँखामा धमिलोपन पैदा भएको, छाती खलाती जस्तै बनेको र तन सबै जराजर भएको कुरा बताइएको छ। कवितामा उल्लेख गरिएका खगजुनी, मनोजजुनी, चञ्चपुट मानवको मुख्य विशेष हो भने कोइलीको कुहु कुहुको कलर मान्छेको बाणी वा आवाज हो। त्यस्तै यहाँ उल्लेखित चञ्चुको अर्थ बदन हो भने पखेटाको अर्थ हात घोडा भन्ने हो। यसरी हेर्दा समग्र कविता नै व्यञ्जनाधर्मी देखिन्छ। साहित्यका सन्दर्भमा कथन छ, अधम कवि वाच्यार्थ वा अभिधार्थमा बोल्दछ, मध्यम कवि लक्ष्यार्थमा त उत्तम कवि व्यङ्ग्यार्थमा। यस कथनले कवि लेखनाथ र उनको प्रस्तुत कवितालाई उत्तम कवि र उत्तम कविताको रूपमा उभ्याएको छ। यसरी वयोवृद्ध कविता कवि लेखनाथ पौडेलको उच्च कोटिको व्यञ्जनाधर्मी कविताका रूपमा देखिएको छ। आजको यस भिडियोमा एमएड सेकेन्ड सेमेस्टरमा रहेको कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लेखिएको वयोवृद्ध कोइलीको बिलौना कविता र उक्त कविताको विश्लेषण अन्तर्गत कविताको मूल भाव, उद्देश्य
र व्यञ्जनाको बारेमा चर्चा गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।